झोलामा चाहिँ नि आएर एउटा कृषक होइन नक्कली कृषक बनेर झोलामा आएर त्यसले लिएर जान्छ भनेर भन्नुभयो यदि मेरो पार्टीको नगर प्रमुख हुन्थ्यो भने म बहत्तर घन्टाभित्र त्यो मान्छेलाई निकाल्थेँ आफ्नो कार्यकर्ता पस्ने काम गरेको भए ट्रायल सेन्टरमा पनि खानुपर्ने आँखा जताउने ठाउँमा पनि खानुपर्ने गिटी बालुवा पनि खानुपर्ने अब गोबरहरू पनि निस्किन्छ त्यो पनि खुवाइदिनुहोस् त्यति मात्र बाँकी छ अब चिन्नुहोस् मेयर साहब म तपाईँको शुभचिन्तको दुश्मन कहिले पनि होइन चुनावको मैदानमा त लड्छु डटेर लड्छु हराउँदै गरी लड्छु अरू बेलामा लड्दिन अरू बेलामा सहकारीै गर्छु हात मिलाउँछु अङ्कमाल गरेर यो ठाउँको विकासका लागि हिँड्छु किसानको हितमा सँगै हिँडौँ गरिबका हितमा सँगै हिँडौँ मजदुरका हितमा सँगै हिँडौँ रोजगारी सृजना गर्न सँगै हिँडौँ महिलाहरूको हितका लागि सँगै हिँडौँ लड्ने त्यसका लागि हो मलाई कुनै रहर छैन मसँग दुश्मनको कमी छैन थप दुश्मनी कमाउन मा म चितवन आएको होइन म चितवन राष्ट्रको सेन्टर हो यो ठाउँमा विकासको मोडल देखाउन सकिन्छ भनेर आएको छु समन्वय गर्नुहोस् सहकार्य गर्नुहोस् म एउटा मेयर भेट्नका लागि बिन्ती पत्र चढाउने मान्छे होइन मलाई थाहा छ मञ्च उल्टो थियो सुल्टो बनायो उल्टोदेखि होला नि अरूले हेर्दा होइन मञ्च उता छ नेता यता बोले छ उल्टोदेखि होला नि होइन उल्टो होइन यही हो सुल्टो करेक्सन यही हो जनतालाई गर्ने हो जनतालाई दिने होइन मैले गृहमन्त्री हुँदा पनि भनेको थिएँ मेरो साथीहरू यही हुनुहुन्छ सुरक्षामा रहनुभएका जुन जनताले मलाई जिताएर सिंहदरबार पठायो उप प्रधानमन्त्री बनायो ए म बाटोमा जाँदा त्यसको बाटो रोकेर म हिँड्नु

आफ्ना सपना आफ्ना व्यक्तिगत जिन्दगीका कनेकौँ कुराहरूलाई छोडेर सामूहिक सपना बनाएर देशका लागि केही गरौँ भनेर निस्किएका मान्छेहरू हौँ बस इच्छा उज्यालैको हो तिहारको केही दिनको उज्यालो मात्र होइन सधैँभरि यो देशमा उज्यालो आउन सकोस् आउने पुस्ताले एउटा उज्यालो भविष्य देख्न सकोस् सिङ्गो पुस्ताको उज्यालोको लागि हामी सङ्घर्षरत छौँ हामी भ्रष्ट नेताहरूलाई आफ्नो टोलमा आफ्नो समाजमा पाल्न सक्दैनौँ उद्योग केही छैन व्यापार केही छैन जागिर केही छैन बडो सम्मान खाएको छ भ्रष्टाचार गरेर कमाएको पैसा हो भ्रष्टाचार गरेर कमाएको पैसाले समाजमा घर ठडाएर र नाक ठड्याएर हिँड्न उसलाई लाज हुन्थ्यो किनकि हामीले उज्यालो देख्न पाएनौँ हाम्रो अध्ययारोको फाइदा लिएर हामीलाई अध्ययारोमा खेर घर ठडाउँछ नाक ठडाउँछ हामीलाई नै किचुला जस्तरी धुलो उडाउँदै हिलो छ्याप्दै हिँड्छ किनकि हामीले उज्यालै देख्न पाएनौँ चौरासीमा हामीलाई तपाईँले पठाउनुहोस् तिनको चौरासी कसरी गर्नुपर्छ हामी देखाइदिन्छौँ कनाका सुन्दरी गाउँपालिका वडा नम्बर चारमा एउटा गाडी एक्सिडेन्ट भयो र चालक र सहचालकको मृत्यु भयो अहिलेसम्म दुई हजार छैसठी सडसठीदेखि अहिलेसम्म कर्णाली राजमार्गको जुम्लाको शार् सडक खण्ड लगायतमा चार सय तेत्तिसवटा सवारी दुर्घटना भए एक सय उनान्सयजनाले ज्यान गुमाए कम्तीमा आठ सयजनाभन्दा बढी आज पनि घाइते छन् उहाँहरूको उपचार भइरहेको छ यो कर्णाली राजमार्ग बनाएको हो कि यो मृत्युमार्ग बनाएको र अहिलेको सरकारलाई म अनुरोध र आग्रह गर्न चाहन्छु यो मार्गको यो राजमार्गको छिटोभन्दा छिटो कर्णाली राजमार्ग र नाङमा हुँदै गमगढी हुँदै रारा पुग्ने राजमार्गको छिटोभन्दा छिटो स्तर उन्नतिर पिच गरियोस् र साथसाथै सम्माननीय सभामुख महोदय जब देख्छु जब सुन्छु सरकारका बाछा मनै हर्षित हुन्छ जब क्रिकेट मैदानमा छिर्छु रगत पसिना बगाउँछु जब भोग लाग्छ छाम्छौँ गोजी हजार पटक त्रसित हुन्छु गरेथ्यौ बाचा किन जब निभाउन सक्दैनौ भने देखायौ किन आशा जब पुरा गर्न सक्दैनौ भने तिम्रा मिठा र चिल्ला बातमा हामी भुलेका थियौँ भोको र नाङ्गो पेटमा हामी क्रिकेट खेलेका थियौँ सम्माननीय सभामुख महोदय यो प्रधानमन्त्रीज्यूले क्रिकेट खेलाडीका लागि भनेर नेपाल नाबेबिया स्कटल्यान्ड काठमाडौँमा तिन लाख नेपाल युए पिएनजीसँग युएमा खेल्दा तिन लाख नेपाल युए पिएनजी काठमाडौँसँग फेरि खेल्दा काठमाडौँमा खेल्दा तिन लाख प्रधानमन्त्रीले घोषणा गरेको दुई लाख र एसिसी कप जित्दाखेरि छलाक गरेर नेपालका खेलाडीलाई सत्र लाख रुपैयाँ दिने भनेर बाचा गर्नुभयो तर अहिलेसम्म नेपालका खेलाडीको खातामा एक रुपियाँ पैसा पनि आएको छैन भोक भोकै खेलिरहेका छन् आज भारतसँग नेपालले क्रिकेट खेल्दैछ हामी बधाई दिइरहेका छौँ तर सम्माननीय प्रधानमन्त्रीलाई सभामुख मार्फत म मा भन्न चाहन्छु कि जब प्रधानमन्त्रीले शुभकामना लेख्दै गर्दा ती हातहरूमा चाहिँ कहिले डर लाग्छ कि लाग्दैन जब क्रिकेट खेलाडीहरूलाई भिडियो कन्फरेन्समा बधाई दिँदै गर्दाखेरि त्यतिखेर अनुहार कस्तो हुन्छ यसरी तपाईँको सत्र सत्तर लाख रुपियाँ बाचा गरेको नदिने र आज मात्रै भारतका क्रिकेट खेलाडीका कप्तान रोहित शर्माले एक वर्षमा सत्ताइस करोड आम्दानी गरिरहँदा नेपालका क्रिकेट खेलाडी कप्तान रोहित पौडेलको सात लाख बिस हजारभन्दा बढी छैन तर पनि आज क्रिकेट खेलिरहेका छन् म यहीँबाट भन्न चाहन्छु क्रिकेट खेलाडीलाई दिने भनिएको रुपियाँ पैसा अहिलेसम्म किन रोकेर राखिएको छ यो पैसा छिटो दिउँ होइन भने फेसबुकका भित्ता र टेलिभिजनमा तपाईँको भिडियो कन्फरेन्स गरेर खेलाडीको मनोबल उच्च हुँदैन आज भोको पेडले राष्ट्रवादलाई तपाईँको कहाँसम्म धान्ने यो प्रश्न चिन्ह खडा हुन्छ प्रधानमन्त्रीलाई छिटोभन्दा छिटो क्रिकेट खेलाडीले पाउनुपर्ने पैसा र खेलकुद मन्त्री र सरकारले छिटोभन्दा छिटो उपलब्ध गराओस् म यही शुभकामना व्यक्त गर्न चाहन्छु र छिटो गरियोस् भनेर ध्यान आकर्षण गराउन चाहन्छु हस् धन्यवाद खानाका लागि प्रयोग गरेको मार्ग नेपाल र चिनको मैत्री सम्बन्ध भएको मितेरी पुलसहितको ऐतिहासिक तातोपानी नाका गत बहत्तर सालको भूकम्पदेखि यता ठप्प प्राय थियो गत वैशाखमा आयात निर्यात मात्रै खुल्ला भएको थियो र गएको भदौ पन्ध्र गतेदेखि मानव आवाज समेत खुल्ला भएको छ र म त्यसै क्षेत्रको जनप्रतिनिधि हुनुको नाताले मसहित अध्यागमन भन्सार कार्यालय स्थानीय सङ्घ संस्थाका प्रतिनिधि स्थानीय अन्य जनप्रतिनिधि र स्थानीय बासिन्दासहित अध्यागमनले जारी गरेको पास लिएर पन्ध्र गते बिहान साढे आठ बजे चिनको भूभाग मितेरीसम्म हामी गयौँ र उताको तर्फबाट मेयर लगायतका जनप्रतिनिधिले हामीलाई स्वागत गर्नुभयो र यसरी आठ वर्ष पछाडि ठप्प भएको तातो पानी नाका मानव आवाज आवाजसहित खुल्ला भएको छ र यस दिशामा यसलाई सुचारू गर्नका लागि महत्त्वपूर्ण पहल कदमी लिनुहुने सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड परराष्ट्र मन्त्रालय वाणिज्य मन्त्रालय निवर्तमान सभामुख अग्निप्रसाद सापकोटा चिन स्थित नेपाली नियोगका अधिकारीहरू लगायत र यस पहल कदमीमा सक्रिय सहभागी रहनुहुने सम्पूर्णलाई म सिन्धुपाल्चोकका आम जनसमुदायहरूका तर्फबाट हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु समाननीय सभामुख महोदय तातो पानी नाका सिन्धुपाल्चोको मात्रै होइन भूकम्पभन्दा अगाडि झन्डै साढे दुई खर्बभन्दा बढ्दा वैदेशिक व्यापारको कारोबार भएको नाका यसमा पन्ध्रदेखि बिस दिनभित्रमा चिनबाट हालिएका सामग्रीहरू नेपालको भूभागमा आइपुग्छ सोही सामान भारत हुँदै ल्याउने हो भने पैँतालिसदेखि पचास दिनको समय त्यसले लिने गर्दछ र सुवागढीबाट त्यही सामान हाल्ने हो भने झन् उस उसले अठाइसदेखि तिस दिनको समय लिन्छ यसरी हेर्दा दुरीका हिसाबले अवधिका हिसाबले नेपाल र चिनको व्यापारका लागि सबभन्दा नजिकको नाता नाका र अर्को अघि नै मैले भने भिरकुटीले र अरनिकोले समेत पैदल रूपमा चिन प्रस्थान गरेको ऐतिहासिक नाका यसरी हेर्दा भूकम्प अगाडि यसले हजारवटा भन्दा डब्बावाला भ्यानहरू सञ्चालन गर्थ्यो प्रत्यक्ष रूपमा दुई हजार बाइसैको वरिपरि च चालक र सहचालकहरू लोड अनलोड गर्ने गोदाम कुर्ने अरू विभिन्न गरेर हजारौँ मानिसहरूले प्रत्यक्ष रूपमा र अरू हजार बराबरी हजारौँ जनताले अप्रत्यक्ष रूपमा लाभ प्राप्त गरेका थिए भूकम्पकै र कोभिडकै बिचमा चिनले अत्याधुनिक सुविधासहितको ड्राई पोर्ट त्यस क्षेत्रमा निर्माण गरेर नेपाल सरकारलाई हस्तान्तरण गरिसकेको छ तर यसमा केही खास नेपाल सरकारको ध्यान आकर्षण हुनुपर्ने विषयहरू छन् म सम्माननीय सभामुख मार्फत नेपाल सरकारको र सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु बाहबिसेदेखि लिपिङसम्मको छब्बिस किलोमिटर सडक पुरै बाढीले र पहिरोले क्षतिग्रस्त छ र त्यो स्तर उन्नति गर्नुपर्ने र त्यसको विकास निर्माण गर्नुपर्ने छ यो चिन सरकार नेपाल सरकारलाई बनाइदिएर उपहार स्वरूप हस्तान्तरण गर्न तयार छ आसन्न प्रधानमन्त्रीको चिन भ्रमणका दौरानमा यसलाई प्रमुख कार्यसूचीमा राखेर रा यो बाटोको स्तर उन्नति गर्नका लागि म ध्यान आकर्षण गर्न चाहन्छु अध्यागमनको भवनै छैन र प्रहरी र सुरक्षाकर्मीहरू बस्ने बास छैन र अहिले पाल टाँगेर रा बसिराखेको अवस्था छ लिपिङ क्षेत्रमा खास गरिकन तातो पानी धारा र तल्लो क्षेत्रमा मानिसहरूको पूर्जासहितको जमिन छ तर माथि मितेरी पुलसँग जोडिएको भूभागलाई लिपिङ भन्ने गरिन्छ लिपिङमा सबै त्यो सरकारी जग्गा हो कोही पनि व्यक्तिको जग्गा छैन भूकम्प पछाडि त्यहाँ भवनहरू सबै भग्नावशेषको रूपमा छ त्यसलाई हटाउनु पर्ने र त्यो हटाएर त्यहाँ कस्तो प्रकृतिको र कुन मोडेलको बजार र सहरलाई व्यवस्थित गर्ने यो एउटा नेपाल सरकारका लागि चुनौती छ बेलैमा हामीले यसलाई सोचेर सरकारले योजना बनाएन भने क्रमशः नागरिकहरूले त्यहाँ अस्थायी टहराहरू बनाउँदै जाने र पछि सुविधा सम्पन्न घर बन्ने त्यस बेलामा सरकार र जनताका बिचमा झडप हुने खतरा उत्तिकै छ त्यसैले समयमै बेलामै राज्यले एउटा दीर्घकालीन सोच र रणनीतिका साथ लिपिङ क्षेत्रको बजारीकरण र बसोबासको व्यवस्था कसरी मिलाउने ठोस पहल कदमी र योजनाका साथ योजना बनाइएन भने आ हामी सोही दिन गएको दिन मात्रै दुई सयजना नेपालीहरू हामी चिनतिर गयौँ र एक सय आठजना चिनियाँ नागरिकहरू नेपालतिर आउनुभयो आजै पनि मलाई भन्ने हो भने मलाई समेत अध्यागमनको पास बनाइदिनु पर्यो भनेर अनुरोध गर्ने दर्जनौ नेपाली नागरिकहरू छन् यसरी हेर्दा चिनको सरोवर सबाट झन्डै तिन दिन छोटो दुरीमा पुग्न सकिन्छ काठमाडौँलाई बेस मानेर हामीले हेऱ्यौँ भने चिनको मानसरोवरमा पर्यटकीय तीर्थस्थल जो छ त्यसमा जानका लागि तिन दिनको बाटो छोटो पर्छ त्यो खुल्यो भने एकै दिन हजारौँ नागरिकहरू खास गरिकन भारतीय पर्यटकहरू र नेपालीहरूको आवाज हुँदाखेरि सो क्षेत्रमा चिया खाने अरू विभिन्न सामग्रीहरू किन्ने बजार अनिवार्य हुन्छ त्यसैले दीर्घकालीन र रणनीतिक सोचका साथ लिपिङ क्षेत्रको बजारीकरणका लागि हामीले सोच्नुपर्ने हुन्छ सँगसँगै यसभन्दा अगाडि हस्तकलाका सामग्रीहरू छाउचाउ मैदा जडीबुटी लगायतका सामग्रीहरू जान्थे अहिले के सम्भावना बढेर गएको छ भने चिनले तिब्बतको क्षेत्रलाई रणनैतिक हिसाबले सोचेर विकास निर्माण गर्दैछ र त्यसका लागि उसलाई बिजुली चाहिन्छ चा। उसको देशमा उत्पादन गरेको भन्दा नेपालको यो मार्ग भएर विद्युत लानका लागि सम्भावना छ र त्यसका बारे अनौपचारिक रूपमा चिनीहरूसँग कुरा हुँदा समेत त्यो सम्भावना बढेर गएको छ ढुङ्गा गिटी बाला उहाँहरूको विकास निर्माणका लागि उतैबाट गुडेर आएका या बगेर आएका नदीजन्य पदार्थहरूलाई उत्खनन गरेर बिक्री वितरण गर्न सकिन्छ खास गरिकन चिन सरकारले तिबत र खासाका वरिपरिका भूभागहरूमा चौरी पालनलाई प्राथमिकताका साथ लिएको छ चौरीले खाने घाँस र ढोड लगायतका सामग्रीहरू हाम्रोबाट निर्यात गर्न सकिने प्रकारको सम्भावना छ भन्दा यी सम्भावनाहरूलाई समेत गरेर देशको व्यापार घाटालाई न्यूनीकरण गर्न सकिने व्यवस्थापन गर्न सकिने समेत उत्तिकै महत्त्व र रणनैतिक सम्भावना बोकेको यस नाकाका बारेमा बेलैमै नेपाल सरकारले मैले उल्लेख गरेका समस्याहरूका प्रति ध्यान आकर्षित होस् भन्ने कुरा सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद अभिवादन सहभागिता जनाउँदैछ दोस्रो खेल खेल्दैछ नेपालको खेल इतिहास नेपालको नेपाल खेल क्षेत्र कसैले जोगाएको छ र गरिमा कायम राखेको छ भने खेलाडीको बलबुत्ताले र खेलाडीको अभिभावकको बलबुत्ताले जोगाइएको छ आज क्रिकेटको महाशक्ति राष्ट्र भारतसँग हाम्रा खेलाडीहरू मैदानमा उत्रिँदै गर्दा हाम्रा खेलाडीको हालत के छ र हामीले प्रतिस्पर्धा गर्न आँटेको आज गर्दै गरेको देशको खेलाडीहरूको अवस्था कस्तो छ केही तथ्याङ्कहरू प्रस्तुत गर्न चाहन्छु आज जुन देशको खेलाडीहरूसँग हाम्रो खेलाडीहरूले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ त्यहाँ ए प्लस क्याटेगोरीको खेलाडीको लागि राज्यले सात करोड आइसी वार्षिक तलब दिन्छ ए क्याटेगोरीको खेलाडीहरूको लागि पाँच करोड आइसी बी क्याटेगरीको खेलाडीहरूको लागि तिन करोड आइसी र सी क्याटेगोरीको खेलाडीहरूको लागि एक करोड आइसी बङ्गलादेशले एक प्लस क्याटेगोरीको खेलाडीहरूको लागि सन्ताउन्न हजार डलर वार्षिक पेमेन्ट गर्छ बी क्याटेगोरीको लागि त्रिचालिस हजार सी क्याटेगोरीको लागि अठाइस हजार हाम्रा खेलाडीहरूलाई कति छ ए क्याटेगोरीको लागि साठी हजार बी क्याटेगोरीको लागि पैँतालिस हजार सी क्याटेगोरीको लागि जम्मा तिस हजार यो डाटा प्रस्तुत गरिरहँदा लाजलाई पनि लाज, लाज लाग्यो होला लाजलाई पनि लाग् लाग होला यत्रा दशकसम्म खेल क्षेत्रको विकासका लागि भनेर गरिएका भाषणहरू ती भाषणहरू सुन्दै गरेका युवा पुस्ताले किन खिचिटिउरी नगरुन् प्रधानमन्त्रीले प्रधानमन्त्रीले खेलाडीहरूलाई शुभकामना दिनुभएको थियो अघिल्लो खेलमा नागरिक समाज र युवाले त यति धेरै खिचिटिउरी गर्नुभयो किन नगरे गर? किन नगर्ने यही तथ्याङ्क यही यही हालतले गर्दा गरे यहाँ एउटा अन्तर्राष्ट्रिय स्टेडियममा लाइट हाल्दैन सरकार अन्तर्राष्ट्रिय रूपमा बेजेत कमाउनु पर्छ स्टेडियम बनाउँदैन काहीँ पनि भने जस्तो स्टेडियम बनाउँदैन बनाउँछ भैँसे पार्टीतिर मुख्यमन्त्रीहरू काठमाडौँमा आबेला सुत्नका लागि आलिसान महल कस्तो खालको लोकतन्त्र हो कस्तो खालको परिवर्तन हो यो यत्र दशकमा एउटा स्टेडियम बनाउन नसक्ने मुख्यमन्त्री काठमाडौँ आबेला सुत्नका लागि बनाएको त्यो महल हेरौ त त्यो दरबार हेरौ त आज मैले खेलाडीहरूलाई जो आफ्नै बलबुत्तामा सङ्घर्ष गरेर यो गरिमामय यो प्रतियोगितामा भाग लिँदै गरेका खेलाडीहरूलाई मैले यो गरिमामय सदनबाट मात्र हार्दिक सल्युट मात्रै भन्न सकेको छु आगामी दिन आगामी दिन यस्तै खालका व्यति थिए अझै फेरि अर्को छ कुनै पनि खेलकुद क्षेत्रको आधार स्तम्भ भनेको घरेलु खेलकुद हुन्छ घरेलु खेलकुदको हाल कस्तो छ कहिलेकै हुन्छ चा? तिन चार वर्षमा प्रतियोगिता ती खेलाडीहरूलाई जम्मा पाँच हजार हातमा थमाइन्छ जम्मा पाँच हजार मेरा आँखाले देखेको छ मैले मैले देखेको छु खेलाडीका अभिभावकहरूलाई ती खेलाडीहरूले एक छाक एक छाक खाएर त्यो पाँच हजार जोगाएर ब्याट किनेको मैले देखेको छु यो राज्यले देख्दैन यो राज्यका मुख्य जिम्मेवारहरूले देखेका छैनन् यो राज्यका यो राज्यको खेलमन्त्रीहरूले देख्दैनन् म ती खेलाडीहरूलाई उधारोमा जुन पुरस्कार दिएको छ नि र महिनौ वर्षौँदेखि त्यो उधारोमा दिएको पुरस्कार अविलम्ब तुरुन्तै आजको आज यो हप्ताभित्र खेलाडीको खातामा त्यो रकम कसले नपठाओ त्यो पठाउन अविलम्ब माग गर्दछु यो सरकारसँग प्रधानमन्त्रीसँग खेलकुद मन्त्रीसँग कसले नपठा अर्थ मन्त्रालय नपठा खेल मन्त्रालय नपठा कसले नपठा सदनमा जानकारी गराइयोस् युवालाई यो देशमा अत्याचार गरिएको छ खेलाडीलाई शोषण गरिएको छ यो तथ्याङ्कले त्यही बोल्ने होइन र यी डाटाहरूले त्यही बोल्ने होइन अन्तिममा रोहित यो आक्रोश सम्झेर यति लामो छक्का हानिदिनु यो राज्यले तिमी माथि गरेको यो विद्रोह यो विद्रोही त्यो आज त्यो मैदानमा बनिदिनु सन्दीप यति धेरै बोल्ड गरिदिनु यो हामीमाथि युवामाथि भएको यो अत्याचार सम्झेर यति धेरै बोल्ड गरिदिनु आज इन्डियालाई जितिदिनु सिङ्गो टिमलाई जितको शुभकामना दिन चाहन्छु धन्यवाद एउटा मेची महाकाली महाकालीबिचको यो भूगोलको नेपाल अर्को नेपाल जो यो भूगोल बाहिर छ जसले अहिले नेपाललाई आर्थिक रूपले घुँडा टेक्न दिएको छैन जो वैदेशिक रोजगारीमा रहेका अथवा प्रवासमा रहेका नेपालीहरूको भावनाको नेपाल केही दिन अगाडि मैले खास गरी नेपाली कामदारहरू रहेको अथवा ठुलो सङ्ख्यामा नेपाली कामदारहरू रहेको क्षेत्र साउदी अरब र युईको भ्रमण गर्ने र त्यहाँ नेपाली कामदारहरूसँग साक्षात्कार गर्ने मौका प्राप्त गरेको थिएँ नेपालमा रोजगारीको अवसर सिर्जना नभएपछि नेपालमै गरी खाने ठाउँ नपाएपछि नागरिकता बनाउने र पासपोर्ट बनाउने उमेर पुग्ने बित्तिकै आमाको काख छोडेर श्रीमतीको साथ छोडेर वैदेशिक रोजगारमा जान बाध्य भएका युवाहरूले त्यहाँ यसरी आक्रोश र आँसु एकैसाथ पोखे कि त्यसबेला हामी त के राजनीति गरिराखेका रहेछौँ हामीले कसका लागि गरिराखेका रहेछौँ भन्ने कुरा त्यहाँ चाहिँ अनुभव गर्ने प्राप्त मौका प्राप्त भयो उनीहरूले भन्थे कि हामीले हिँड्ने बेलामै हाम्रो विमानस्थलबाट अपमान सु, भोग्न सुरु गर्नुपर्दछ त्यसपछि फर्किँदाखेरि पनि सबभन्दा ठुलो अपमान हाम्रो विमानस्थलमा भोग्नु पर्दछ भनेर भन्थे म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु विमानस्थलमा हुने हाम्रो व्यवहारमा सुधार र परिवर्तन गर्न सरकारले ध्यान दिनु पर्यो त्यति मात्र होइन ती वैदेशिक रोजगारीमा जाने युवाहरूको समस्यालाई प्राथमिकतामा राखेर सरकारले कार्ययोजना बनाउनु पर्यो र मुख्य रूपमा त्यहाँ जाने युवाहरूको गुनासो थियो कि अहिले समस्याको रूपमा रहेको भनेको भिजिट भिसामा जाने मानिसहरू अर्को सप्लाई भिसामा जाने मानिसहरू र घरेलु कामदारको रूपमा जानेहरूको सबभन्दा ठुलो समस्या देखियो र मलाई पनि लागेको छ म सरकारलाई बडो सकारात्मक हिसाबले सुझाव दिन चाहन्छु कि यो सप्लाई भिसामा जुन हामीले अनुमति दिन्छौँ जानको लागि यो श्रम मन्त्रालयले मात्रै यो चाहिँ नि स्वीकृति बन्द गरिदियो भने मात्रै पनि धेरै मानिसको कल्याण हुने रहेछ अब भिजिट भिसामा जाने मानिसहरू म मा स्वयम् लागेर पनि कतिलाई लागे त्यहाँ उद्धार गर्नमा चाहिँ सहयोग गर्नु पऱ्यो साथैमा आइपुगेँ म फसेँ भनेर भिजिट भिसामा जाने मानिसहरूलाई सेटिङको आधारमा विमानस्थलबाट छुट दिने कुनै व्यक्तिले अथवा कुनै बिचौलियाले इसारा गरेको र सूची दिएको आधारमा पैसा तिर्ने मानिसहरू दुई लाख अढाई लाखसम्म तिर्ने मानिसहरू छिरेर जान पाउने अनि उता गएपछि बिजोग हुनुपर्ने जुन अवस्था छ त्यो भिजिट भिसामा जानेलाई कि सजिलै बिना पैसा जान दिनु पर्यो कुनै बिचौलियाको माध्यम प्रयोग नगरिकन कि पूर्ण रूपले रोक्नु पर्यो त्यस्तो अवस्था छ त्यस त्यो मात्र होइन कि आज दूतावासहरूको अवस्था पनि यस्तो देखियो कि दूतावासको एउटा कर्मचारीले चालिस हजार मानिसलाई सेवा दिनुपर्ने रहेछ युए र रह साउदी अरबको हाम्रो कामदारहरूको सङ्ख्या र त्यहाँको दूतावासको कर्मचारीको सङ्ख्यालाई हेर्दाखेरि भनेपछि जसले सबभन्दा धेरै राजस्व प्रत्यक्ष रूपमा पनि पठाउँछ रेमिटेन्स पनि सबभन्दा धेरै पठाउँछ ती देशको राजदूतावासहरूको अवस्था अत्यन्तै दयनीय छ क श्रेणीको योगदान दिने दूतावासहरूलाई त्यहाँ निम्न स्तरको जुन व्यवहार र प्राथमिकता सरकारले दिएको छ त्यसमा सुधार गर्न एकदमै जरुरी भएको कुरा म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु र वैदेशिक रोजगारमा रहेका युवाहरूको समस्या अध्ययन गर्न र समस्या समाधान गर्न उच्च प्राथमिकता राखेर एउटा विशेष कमिसन गठन होस् भन्ने माग गर्न छु एउटा कार्यकारीले भन्छ बर्सात सक्ने बित्तिकै लाखौँ जनता सडकमा उतार्छु अर्को कार्यकारी एक स्टेप बढेर भन्छ हामी सिन्दरबार जलाउँछु यो मैले बुझ्न सकिनँ सरकारबाट क्लियर हुन चाहन्छु लाखौँ जनता बरसातपछि कसको विरुद्धमा उतार्ने हो सरकारको विरुद्ध जनताको विरुद्धमा उतार्ने हो कि राष्ट्रको विरुद्धमा उतार्ने हो र सिङ्गरबार केको लागि जलाउने हो कुन नियमको तहत जलाउने हो एउटा हामी सुन्या थियौँ इतिहासमा प्रेमकाको लागि ताजमहल बनेको थियौँ हाम्रो नेपालमा पनि प्रताप प्रतापमहलले रानीलाई खुसीपा रानी, रा, रानी पोखरी बनाए इभन खड शमशेरले रानीलाई खुसीपाले रानी महल बनाए र सीताको लागि लङ्का जलाए र इतिहासको सबभन्दा ठुलो युद्ध फर्स्ट वर्ल्ड वार्ड सेकेन्ड वर्ल्ड वर्ल्डभन्दा पनि ठुलो युद्ध पञ्चाली द्रौपदीको लागि महाभारत भयो हामी कता गइरहेछौँ कि हाम्रो लोकसङ्घीय लोकतान्त्रिक गन्त यता पनि के सुनिन्छ भने एउटा भाउजोलाई केही भयो भने सरकार गिर्छ केही हुनुहुँदैन अर्को भाउजूलाई केही भयो भने सिंह दरबार जल्छ यो कस्ता हामी अभ्यास गर्छौँ यो यो हामी फासिजतिर गइरहेछौँ नाजिमतिर गइरहेछौँ सांसद र मान्यज्यहरू हाँसिराख्नु भएको छ फासिजमा के हुन्छ हिटलर र मुसलिनले के गरिरहेको थियो सत्ता पनि कब्जा गर्ने सडक पनि कब्जा गर्ने जनतालाई कहीँ चलन नदिने लोकतन्त्रलाई कहीँ हिँड्न नदिने मानवाधिकारलाई कहीँ नहुने दिने प्रेसको स्वतन्त्रता समाप्त हुने हामी त्यतातिर त गइरहेछ नि मलाई डर त्यतातिर छ किन हामी नाजीवाद र फाँसीवादको अभ्यास गर्नतिर गइरहेको छैन र सो कल्ड डेमोक्रेटिक पार्टी त्यसमा मौन समर्थन छ त्यस कारणले फाँसीवाद नाजीवाद हिटलर पनि जितेरै आएको थियो ऊ कुनै राजाको घरमा पैदा भएकै थिएन राजकुमार थिए युवराज थिएन तेस्रो कुरा मैले भन्न चाहन्छु हामी राष्ट्रवादको कुरा गर्छु सरकार र विपक्षी सबै संशोधन छ हाम्रो राष्ट्रवाद कहाँ गयो जब चाइनाले हाम्रै भूमि लिम्पू लेख लिम्पू धारा नक्सा आफ्नो देशमा राख्यो के भयो भारतको अर्को देशमा राख्यो हाम्रो जुन सरकार जुन विपक्ष जुन संसद आफ्नो देशको सभरेन्टी टेरिटोरियल इन्टिग्रिटीको रक्षा गर्न सक्दैन त्यस्ता संसद जनतालाई चाहिँदैन देशलाई चाहिँदैन त्यस्ता सरकार पनि देशलाई चाहिँदैन त्यस्ता विपक्ष पनि देशलाई चाहिँदैन देशको सबभन्दा पहिला संसदीय देशको इन्टिग्रिटी हो दोस्रो कुरा अस्तित्व इन्डियामा जन्ती गयो गयो युएन जुन जुन महासभा छ संयुक्त राष्ट्र महासभामा फेरि प्रधानमन्त्री ठुलो जन्ती लिएर जानुहुन्छ किनकि युएनको चार्टर पर्दाखेरि पाँचजना आइपुग्छ यत्रो पचासजनाको जन्ती नेपाली जनता सिटामोल नपाउने उपचार नपाउने राजनीति दुर्घटना हुने त्यसमा नपाउने किसानले मल नपाउने तर प्रधानमन्त्री मन्त्रीजी स्यार् गर्नलाई आफ्नो चट्टा बट्टा झोलेहरूलाई पचासजना सयजनाको होटलमा जहाँ करोड रुपियाँ टिकटदेखि बस्न पर्छ यसको लागि हामीले सरकारको जवाब चाहन्छु कि यत्रो ठुलो जन्ती किन जाने त्यसको उपलब्धि के जस्तै अस्ति पनि भारतमा त्यत्रो जन्ती गयो तर उपलब्धि केही पनि भएको छैन यदि सरकारले भन्छ भने उपलब्धि गराउ अहिलेसम्म विद्युतको ट्रेड छ भ्या छैन समय सकियो सा सा हस् धन्यवाद त्यसका सहमहामन्त्री संविधान सभाका सदस्य महेन्द्र यादवमाथि हिजो मध्याह काठमाडौँमा साङ्गतिक आक्रमण भएको छ मैले जो साँझ चिकित्सकहरूलाई गएर भेटेँ चिकित्सकहरूको भनाइअनुसार उहाँ भाग्यले बाँच्नु भएको छ उहाँले नछल्नु भएको भए जे पनि हुन सक्थ्यो म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु साङ्गतिक आक्रमण गर्ने मान्छे पक्राउ परेको छ तर एउटा शन्काले सन्केर हान्यो भनेर एउटा भाष्य निर्माण गर्न खोजिँदैछ यसलाई थामथाम पार्ने सामसुम पार्ने कोसिस सा। हुँदैछ म नेपाली कङ्ग्रेसको तर्फबाट सरकारलाई सचेत पनि गराउन चाहन्छु सरकारको ध्यान आकर्षण गराउन चाहन्छु यो विषयको गहिरो अनुसन्धान भएर यो घटना कसरी भयो किन भयो यसका सबै पक्षहरूका बारेमा राम्रोसँग अनुसन्धान होस् र योसँग जोडिएका अरू सबै पक्षहरू पनि उजागर होस् म गृहमन्त्रीलाई सोध्न पनि चाहन्छु के अब हामीले काठमाडौँमा एक्लै हिँड्न नमिल्ने भएको हो कोही जलाइदिन्छु भन्छ कोही खुकुरी हान्छ हामी एक्लै हिँड्न हुने हो कि नहुने हो म प्रधानमन्त्रीले गृहमन्त्रीले ठाउँ ठाउँमा बोलेको सुनिरहेको छु यसलाई छाडिने छैन यस्तो गरिनेछ म आग्रह पनि गर्न चाहन्छु जिम्मा लिएकोले धेरै बोल्ने होइन गर्ने हो हामीले गर। परिणाममा हेर्न चाहन्छु हामीले परिणाममा देख्यौँ भने त्यसको मूल्याङ्कन गर्ने संसद छ नागरिक छ आम जनता छन् सञ्चार माध्यम छन् काठमाडौँमा एउटा संविधान सभाको सदस्य भएको व्यक्ति सार्वजनिक कार्यक्रमबाट सहभागी भएर आउँदै गर्दा ऊ सुरक्षित छैन भने प्रधानमन्त्री गृहमन्त्रीलाई यो विषयले बोल्नुपर्छ कि पर्दैन हिजो मैले समाचारहरू पनि पढ्यो सम्मानित सभामा महोदय के लेखिएको छ भने घटना हुनुभन्दा पहिला महेन्द्र यादवले के बोले भनेर लेखिएको छ यसको आशय के हो महेन्द्र यादवले जेसुकै बोलेका हुन् महेन्द्र यादवले कसैलाई मन नपर्ने कुरा बोले बोलेरे कसैलाई चित्त नबुझ्ने कुरा बोले बोलेरे के कुनै पनि कुराले कसैले पनि बोलेको कुराले कसैले कसैमाथि साङ्गातिक आक्रमण गर्ने खुकुरी हान्ने कुरालाई जायज हराउन सक्छ बैठ हराउन सक्छ म नियतमाथि प्रश्न गर्दिनँ तर लेख्नेहरूले पनि सोच्नुपर्ने बेला आएको छ यो बेलामा यदि हामी कुनै पनि माध्यमबाट हिंसा जायज हुन्छ भन्ने कुरालाई स्थापित गर्ने कोसिस गर्दैछौँ भने हामी ठुलो गल्ती गर्दैछौँ सम्मानिय सभाको महोदय म आग्रह गर्न चाहन्छु समि यो संसदभित्र रहेका सबै राजनीतिक दलहरू सञ्चार माध्यम नागरिक नागरिक समाज सबले एकपटक मनन गर्ने बेला आएको छ कि यदि समाजमा असन्तुष्टि छ तर यो असन्तुष्टिलाई देखाएर यदि समाजमा हिंसालाई प्रोत्साहन गर्ने अभिव्यक्ति हिंसालाई प्रोत्साहन गर्ने घटना वा हिंसात्मक गतिविधिहरूलाई कुनै न कुनै मानेबाट प्रश्रय दिन हामीले खोज्यौँ भने नेपाली समाजले त्यसको ठुलो मूल्य चुकाउनुपर्छ हामी धेरै सङ्घर्ष र सकसबाट बाहिर निस्किएर हिंसाबाट बाहिर निस्किएका छौँ तर कता कता असन्तुष्टिलाई सम्बोधन गर्ने भन्दा पनि असन्तुष्टिलाई भजाएर अराजकता मचाउने पहल कदमीहरू भएको हामी यत्रो त देखिरहेका छौँ महेन्द्र यादवमाथि आक्रमण भयो भन्ने कुरा मात्र होइन यो मान्छे मऱ्यो भन्ने होइन सपा समा महे काल पल्क्यो भन्ने कुरा हो त्यसै यो घटनालाई सामान्य घटनाको रूपमा नलिउँ अराजकताले जसरी नेपाली समाजलाई गाँझ्न खोज्दैछ र कुनै न कुनै माध्यमबाट जसरी हामी यसलाई वैध वा जायज ठहराउने कोसिसहरू गरिरहेका छौँ यसको ठुलो मूल्य नेपाली समाजले चुकाउनु पर्ने आउ अवस्था आउन सक्छ यस यो बारेमा हामी सबै सचेत हुनुपर्छ अन्त्यमा सम्, सम्... सम्... सम्मानित सभामुख महोदय म एउटा अर्को विषयमा मात्र ध्यान आकर्षण गराउन चाहन्छु यही बिचमा हामीले सुन्यौँ कान्ति बाल अस्पतालमा लाइन बसिरहेको एउटा हजुरबाले आफ्नो नातिनीको उपचार गराउन नसक्दाखेरि उनको मृत्यु भयो मैले समाचारमा पढेँ नियम बनाउनु पर्नेछ म आफै स्वास्थ्य मन्त्री भएको बेलाको सम्झन्छु त्यही बेलामा बनाएका नियमहरू छन् अस्पतालमा अत्यावश्यक सेवा लिनुपर्ने मान्छेले लाइन बस्नै पर्दैन त्यो नियम छ अहिले नियम, नियम बना नभएको कारणले गर्दा भएन भनेर ढाक्सो गर्न खोजिएको छ हाम्रो आँखा अगाडि पाँच वर्ष बालिका काठमाडौँको केन्द्रमा भएको बाल अस्पतालमा उपचार गर्ने सुविधा हुँदाहुँदै उपचार नपाएर छटपटाएर मर्नु हु परेको घटना पढ्न सुन्न हामी बाध्य भएका छौँ यो घटनालाई पनि सामसुम नपरियोस् यसका बारेमा सत्य तथ्य के हो छानबिन भएर सदनलाई जानकारी गराइयोस् सम्माननीय सभामुख महोदय मार्फत यो पनि माग राख्न चाहन्छु अराजकता फैलिएको बेला त्यहाँको एकजना दार्शनिक हेगेलले गे विवेक र मानवता नभएको राज्यमा अराजकता मात्रै बात छ भनेर उहाँले गम्भीरतापूर्वक भन्नुभएको थियो सम्माननीय सभामुख महोदय आज हामीलाई त्यही प्रकारको अनुभूति भएको छ संविधान सभा सदस्य नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि साङ्घातिक आक्रमण भएको छ यसको घोर निन्दा भ्रसना र त्यस प्रकारका प्रवृत्ति र रा तत्त्वहरूलाई राज्यको कानुनी प्रक्रियाभित्र ल्याउनुको निम्ति पनि सम्माननीय सभामुख महोदय मार्फत हाम्रो पार्टी नेकपा माओवादी केन्द्र संसदीय दलको तर्फबाट यो लोकतान्त्रिक आन्दोलनमा सहभागी भएका सम्पूर्ण दल नागरिक समाज र सम्पूर्णको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय कि हाम्रो देशमा कानुनी शासन विधिको शासन अधिकार हाम्रो देशमा छैन र कुनै बेला निर्वाचित राज्यको एउटा तहको सरकारको प्रमुखले बिना कारण बिना तथ्य राज्यको जिम्मेवारी सम्हालेका व्यक्तिहरूलाई चोर भन्ने शब्द प्रयोग गर्दै सिंहदरबार जलाउने उद्घोष गर्छ हो कि होइन भने भनेनन् भन्ने कुरा सम्माननीय सभामुख महोदय उहाँहरूको आफ्नै भाषाबाट हामीले बुझौँ र कुनै बेला एउटा महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रित भएर गएका व्यक्तिहरूमाथि साङ्गतिक आक्रमण हुन्छ र यहाँ पूर्व बोल्ने केही मान्नेहरूले भन्नुभएको छ कुनै दल विशेषको निर्देशन होइन भनेर भन्नुभएको छ त्यसलाई हामी मान्छौँ तर पनि उनले त्यहाँ व्यक्त गरेका विचारहरू उनले चाहिँ त्यहाँ लगाएको नाराले के कुरा पुष्टि गर्छ भनेदेखि अहिलेको यो प्रणाली अहिलेको यो संविधान हामीले ल्याएका आएको कतिपय अहिलेका राज्यका स्थापित मान्यताहरूलाई छिडै सिधै चाहिँ अस्वीकार गरेर आलोचना गरेर त्यसको प्रतिकार स्वरूप त्यसको प्रतिबिम्ब स्वरूप आक्रमण गरेको कुरा त्यहाँ व्यक्त भएको छ सम्माननीय सभामुख महोदय अधिकार प्राप्तिको निम्ति यो प्रणाली ल्याउनको निम्ति लोकतान्त्रिक प्रणाली स्थापित गर्नको निम्ति हजारौँ शहीदहरूले बलिदान गर्नुभएको छ सयौँ सयौँहरूले जेलका चिसा छिँडीमा आफ्नो भरभराउँदो जीवन अर्पण गरेर यो प्रणाली हामीले ल्याएको हो यो प्रणाली ल्याउनको निम्ति हामी हिजो लड्यौँ यो प्रणालीको रक्षा गर्नको निम्ति पनि फेरि आवश्यक पर्यो भने लड्ने प्रतिबद्धता र विश्वास म व्यक्त गर्न चाहन्छु किनभने यो प्रणाली हामीले ल्याएको यो प्रणालीको रक्षा गर्ने दायित्व पनि हामीकै छ र यस प्रकारका अराजक गतिविधि र तत्त्वहरूलाई राज्यको कानुनी प्रक्रियाभित्र ल्याएर कारवाही गर्नको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र महेन्द्र यादवको शीघ्र स्वास्थ्य लाभको कामना म व्यक्त गर्न चाहन्छु र हामीले नयाँ पुस्तालाई के सन्देश दिँदैछौँ नयाँ पुस्तालाई के प्रशिक्षण गर्दैछ नयाँ पुस्ताले विकास समृद्धि र सुशासन पक्कै पनि खोज्नु भएको छ नयाँ पुस्तालाई हामी त्यो प्रत्याभूति दिलाउनु पर्नेछ र त्यसको निम्ति स्वच्छ छलफल लोकतान्त्रिक अभ्यास लोकतान्त्रिक प्रणाली र लोकतान्त्रिक प्रणालीबाट स्थापित भएका कानुनहरूलाई कायम गर्दै कानुनी राज र रा, मानवाधिकारलाई हामीले ला, राज्यमा स्थापित गर्नु छ त्यसको निम्ति समाजलाई जान अन्जानमा हामीले अराजकतातिर लिएर गयौँ र त्यो अराजकतालाई प्रोत्साहन गऱ्यौँ भनेदेखि राज्यले केही पनि प्राप्त गर्न सक्दैन दार्शनिक हेगेलले भने जस्तै हामी पनि अराजकताको शिकार बन्नेतिर जान्छौँ त्यसकारणले सम्माननीय सभामुख महोदय यस प्रकारका अराजक क्रियाकलापलाई रोक्नको निम्ति राज्यका सम्पूर्ण निकायहरू राजनीतिक दलहरूले हामीले गम्भीरतापूर्वक सोचेर यस प्रकारका प्रवृत्तिलाई निरुत्साहित गर्ने र अझ घोषणा गर्दै हिँड्ने जसलाई भेट्यो त्यसैलाई हामी आक्रमण गर्ने गर्नेछौँ भनेर सामाजिक सञ्जालमा बोल्दै हिँड्ने सामाजिक सञ्जालमा भन्दै हिँड्ने र त्यो प्रकारको प्रवृत्तिलाई प्रोत्साहन गर्ने र त्यसैमाथि हामाहा गरेर त्यसैमाथि अगाडि बढ्ने प्रवृत्तिलाई पनि हामीले निरुत्साहित गर्नैपर्छ त्यसो गर्न सकिएन भनेदेखि समाज राज्यविहीन अवस्थामा अराजक भएर जान्छ र मानवताको मृत्यु हुन्छ सामाननीय सभामुख महोदय त्यसो भएको हुँदाखेरि यस प्रकारका प्रवृत्तिहरूलाई हामीले नियन्त्रण गर्नुको निम्ति यहाँ राजनीतिक दल नागरिक समाज बौद्धिक समुदाय पत्रकार लगायतका सम्पूर्ण पक्षहरू एकजुट भएर यो प्रवृत्तिलाई निषेध गर्नुको निम्ति हामी अगाडि बढ्नु आजको इतिहासको आवश्यकता यसो गरिएन भने आखिरी को कहाँनिर कहाँ के काममा हिँड्दाखेरि उसको जीव जीव ज्यान असुरक्षित हुने हो भन्ने कुरा यस प्रकारका घटनाहरूले प्रकट गरेका छन् त्यसो भएको हुँदाखेरि यस प्रकारका अपराधिक क्रियाकलापमा सहभागी भएका व्यक्तिहरूलाई त्यो व्यक्तिको पछाडि अरू कुनै तत्त्व प्रवृत्ति र शक्ति छ भने पनि उनीहरूलाई समेत राज्यको कानुनी प्रक्रियाभित्र ल्याउनको निम्ति सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको गम्भीर म ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय त्यसै गरिकन पाँच वर्षीय रोजिना गोपालीको निकै दर्दनाक मृत्यु भएको पनि हामीले सुन्यौँ र अस्पतालमा दुई दुई घन्टासम्म बालिका चिच्चाइरहँदाखेरि हाम्रो उपचार गर्ने प्रणाली कति कमजोर रहेछ भन्ने कुराको निकै दर्दनाक पीडा हामीले त्यहाँ सुन्न पायौँ र सम्माननीय सभामुख महोदय मा मार्फत त्यो अस्पतालको सुधारको निम्ति पनि गम्भीर पहलको प्रक्रिया थाल्नको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु मुकुन्द रिजाल वार्ड नम्बर सोह्रको वडा अध्यक्षको मृत्यु भएको छ उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै डेङ्गु रोग निकै मर्मात बनाएर नेपाली नागरिकलाई घाइते बनाउँदै अगाडि बढेको छ देखिँदैन दे तर त्यो रोग नियन्त्रण गर्नको निम्ति पनि सम्बन्धित निकाय र यस प्रकारको अरू रोगहरू नियन्त्रण गर्नको निम्ति पनि स्वास्थ्य प्रणालीलाई चुस्त बनाउनको निम्ति सम्माननीय सभाको महोदय मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र यति कुरा राख्दै मेरो आफ्नो भनाइ व्यक्त गर्न चाहन्छु साङ्घातिक आक्रमणको भत्सा त्यसको विरोध गर्न चाहन्छु त्यसको भर्सना गर्न चाहन्छु र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र हत्या र हिंसा अब यो मुलुकले सहँदैन त्यो लोकतन्त्रको लागि बान्छनीय कुरा पनि होइन भन्ने कुरामा प्रश्न पार्न चाहन्छु त्यस्तै ते गरेर नेपाली काङ्ग्रेसका काठमाडौँका कार्यकर्ता वडा नम्बर सोह्रका वडा अध्यक्ष मुकुन्दरी रिजालको असामयिक निधन भएको छ म दिवंगत उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्दछु र परिवारप्रति सम्वेदना व्यक्त गर्दछु र गौरा पर्वको उपलक्ष्यमा सुदूरपश्चिम र गौरा पर्व, पर्व मनाउने सबैप्रति शुभकामना व्यक्त गर्न चाहन्छु सभामुख महोदय प्रधानमन्त्री सार्वजनिक रूपमा भाषण गर्दै हिँड्नुहुन्छ परराष्ट्र मन्त्री सार्वजनिक रूपमा भाषण गर्दै हिँड्नुहुन्छ आउने आगामी चिन भ्रमणका एजेन्डाहरूबारे तर संसदलाई केही पनि थाहा छैन हामीले प्रधानमन्त्रीको चिन भ्रमणको मिति प्रधानमन्त्रीको चिन भ्रमणका एजेन्डाहरू यी हुन सक्छन् भनेर विभिन्न चर्चा परिचर्चामा सुन्नुपर्छ तर संसदको बैठक बसिरहेको छ प्रधानमन्त्रीज्यूलाई यहाँ आएर यो संसदको विचार यो संसदको भावना बुझ्ने चिन भ्रमणका एजेन्डाहरूबारे छलफल गर्ने फुर्सद छैन म प्रधानमन्त्रीजीको ध्यानग्रस्त गर्न चाहन्छु कि यो विषय उहाँले आएर संसदमा प्रश्न पार्नुहोस् र संसदको भावना र विश्वासलाई पनि लिएर चिन जानुहोस् र उहाँको चिन भ्रमण सफल होस् र अर्को मलाई अलिकति खड्केको कुरा के हो भन्दाखेरि प्रधानमन्त्रीज्यूको चिन भ्रमणको प्राथमिकता अथवा भ्रमणको प्राथमिकता के हो न्युयोर्कको संयुक्त राष्ट्र सङ्घ प्राथमिकता हो कि चिन भ्रमण प्राथमिकता हो मेरो विचारमा चिन भ्रमण प्राथमिकता हो अर्को देश गएर त्यहाँबाट जाँदा त्यसको प्रभाव अलिक कम हुनसक्छ मलाई त्यस्तो लाग्छ त्यसैले यो विषयमा पनि प्रधानमन्त्रीजीको ध्यान आकृष्ट होस् भन्ने म चाहन्छु र अर्को कुरा यो भ्रमण के भ्रमण हो यो औपचारिक भ्रमण हो यो सद्भावना भ्रमण हो अथवा यो राजकीय भ्रमण हो के छ भने परराष्ट्र मन्त्रालयले पाएको निम्ता के हो र तयारी कस्तो छ त्यसबारे पनि परराष्ट्र मन्त्रीले पनि यो बैठकलाई जानकारी संसदको बैठकलाई जानकारी गराउनु जरुरी छ भ्रमणताका हाम्रो चुच्चे नक्सा कसरी छुट्यो भनेर चिनको ध्यान आकर्षण प्रधानमन्त्रीज्यूले स्वतः गराउनु हुनेछ भन्ने म विश्वास गर्छु प्रधानमन्त्रीको यो चिन भ्रमण सामान्य भ्रमण मात्र नहोस् जसरी सन् दुई हजार सोह्रमा केपी ओलीले गर्नुभएको चिन भ्रमण र त्यसबेला भएको सहमति नेपालको राजनीतिक इतिहासमा र नेपालको परराष्ट्र नीति सञ्चालनको मामलामा माइल अफ स्टोन भएको छ स्टोन अफ माइल भएको छ अथवा पत्थरको कोसी ढुङ्गा भएको छ त्यो कोसी ढुङ्गा अहिलेको प्रधानमन्त्रीको भ्रमण पनि हुन सकोस् किन भन्दाखेरि त्यसबेला सहमति गरेका धेरै कुराहरू केवल कागजमा सीमित भएर बसेका छन् सभामुख महोदय ती सम्झौताहरूलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने दायित्व अहिलेको सरकारको पनि हो त्यसैले ती विषयहरूमा सिङ्गो संसद र देशको विश्वास उहाँले लिन सक्नुहोस् काठमाडौँ रसुवा बाटो काठमाडौँ रसुवा केरुङ हुने बाटो धुलुखेल तातो पानी बाटो मुस्ताङ हुँदै खोर्ला जोड्ने बाटो किमाथाङ्का हुँदै विराटनगर जोड्ने र सुदूरपश्चिमको हुम्लाको यारी बझाङको उरै लगायत यी विभिन्न बाटोहरू जोड्ने एजेन्डाहरू छन् भन्ने सुनिएको छ केही एजेन्डाहरू कान्तिपुरले छापेको पनि छ यी बाटोहरूमध्ये कुन कुन अझ सबै त एकैचोटि नहोला तर यी सबै कुरा उठे पनि ठोस ठोस मूर्त ढङ्गले नेपाललाई तत्काल आर्थिक लाभ हुने ढङ्गले यी बाटोहरूको निर्माण र यी बाटोहरूको पुनरुत्थानमा यिनीहरूको स्तर हुनुहुन्थ्यो किमा प्रधानमन्त्रीको तर्फबाट जोड जाओस् र तत्काल कोर्ला र उरै नाका खुला गरेर व्यापारिक गतिविधि सुरु गर्न नेपालले जोड दिनुपर्छ त्यसको लागि पहल होस् मेचीदेखि महाकालीसम्म र उहिलेदेखि हाम्रो दक्षिणसँग मात्र होइन हाम्रो उत्तरसँग पनि तिब्बतसँग पनि रोटीबेटीको रो सम्बन्ध छ अहिले पनि बिहेबारी चल्छ तर यो बिचमा कोरोना कालदेखि यता त्यस्ता धेरै नाकाहरू बन्द भएका छन् ती मेचीदेखि महाकालीसम्म रहेका दार्चुलादेखि पूर्व मेचीसम्मका सम्पूर्ण नाकाहरूलाई खुला गरियोस् र त्यसले हाम्रो उत्तरमा उत्तरको सिमानामा रहेका नेपाली जनतालाई एउटा सुविधा पुग्छ भन्ने कुरामा प्रधानमन्त्रीको ध्यान जाओस् त्यस्ता सम्पूर्ण नाकाहरू खुलाउनको लागि र त्यहाँ भयो त्यहाँ बसोबास गर्ने जनतालाई एउटा सुविधा पुर्याउने तर्फमा पनि उहाँको पहल हुन सकोस् हामीले सम्झौता गरौँ तर पार्वन सुविधा सुरु हुन सात वर्ष लाग्यो आज एउटा गोर्खापत्रको प्रमुख समाचार छ समाचार त्यो समाचारप्रति मेरो बहुत राम्रो बहुत गम्भीरतापूर्वक ध्यान आकर्षित भएको छ ल्याइएको भियतनामबाट बेसार मात्रै हो तर त्यही बेसार भारत हुँदै ल्याउँदाखेरि पैँतालिस दिन लाग्थ्यो तर भियतनामबाट चिन हुँदै ल्याउँदाखेरि एघार दिनमा आइपुग्यो र खर्च पनि कम लाग्यो केपी ओलीको पालामा भएको पार्वन सन्धाको महत्त्व यस अर्थमा छ कि हामीले उत्तरतिरको नाका खोल्दाखेरि हामी दक्षिणतिरको चेपुवामा पर्न आउँदै पर्न सक्दैनौँ त्यहाँबाट मुक्त हुन सक्छौँ त्यसै त्यसबाट मुक्त हुने एउटा यो पार्वन ल्यान्ड लक मात्र होइन कि इन्डिया लक स्थितिबाट भारत व्यष्टित अवस्थाबाट साँचो अर्थमा भूपरिव्य र भूजटित हुने एउटा यो पार्वन सन्धिका प्रावधानहरूलाई कार्यान्वयन गर्न सरकारको पहल होस् भन्ने पनि म प्रधानमन्त्रीको विषयतर्फ प्रधानमन्त्रीको ध्यानकर्षण गर्न चाहन्छु र अहिले हामीलाई भारततिर हामीले बिजुली दिइरहेका छौँ चिना लगानी भटाभट जलस्रोतबाट स्रोतबाट झिक्दैछन् किन भन्दा भारतले सर्त नै त्यस्तो राखेको छ अहिले दस हजारवालामा त्यस्तै कडा शर्त राखेर पठाएको छ यो सर्तबाट मुक्ति कुन बेला पाउँछौँ जब हाम्रो ट्रान्समिसन लाइन चिनतिर पनि जोडिन्छ र जब हामी चिनतिर पनि विद्युत बेच्ने व्यापारको ढोका खुला गर्छौँ त्यसपछि हामी दक्षिणको दबावबाट मुक्त हुन्छौँ त्यस्तै गरेर सभामुख महोदय भारतसँग हामी तेल ल्याउने पाइपलाइनहरू विस्तार गरिरहेको छौँ यो ठिक छ खर्च कम हुन्छ तर यो सम्भावना चिनतिर छ भने खोज्नुपर्छ हिजो जसरी ते तेल हामीलाई रोकेर नाकाबन्दी गरियो नाकाबन्दी ताका तेल रोक्यो त्यसै गरी भोलि त्यस्तो स्थिति नआओस् भन्दा पनि चिनतिरबाट रेल र तेल ल्याउने कुरा नेपालको प्राथमिकतामा पर्नुपर्छ त्यसैले यो विषय प्रधानमन्त्रीको भ्रमणमा अत्यन्त महत्त्वका साथ उठोस् र ट्रान्समिसन लाइनहरू निर्माण गर्ने कुरामा जोड दियोस् र केही महत्त्वपूर्ण जलाशयसम्म सम्बन्धित योजनाहरू जस्तो हाम्रो जति पनि प्रोजेक्टहरू छ कुलेखानी बाद ती सबै रन अफ अवधि रिभर प्रोजेक्टहरू छन् त्यसैले हिउँदमा हामीलाई विद्युत पुग्दैन अहिले पनि हामी विद्युतमा आत्मनिर्भर छैनौँ हिउँदको बेलामा हामीले इन्डियाबाट बिजुली ल्याउनुपर्छ हामीले बिजुली बेच्न थाल्यौँ भनेर भन्छौँ तर गएको तथ्याङ्क हेर्दा उन्नाइस अरबको बिजुली किन्यौँ दस अरबको मात्र बेच्यौँ अनि कसरी हामी आत्मनिर्भर भयौँ त्यसैले साँचो अर्थमा आत्मनिर्भर हुन हामीलाई जलाशयमा आधारित योजना चाहिन्छ त्यस्तो कुनै योजना चिनले बनाइदिन्छ भने हामीले त्यसको लागि पहल गर्नु म सिर्ताउँछु सभामुख महोदय र काठमाडौँ नुवाकोट सुरुङमार्गको अध्ययन कहाँ पुग्यो यसलाई कसरी अगाडि बढाइदिँदैछ र पोखरा र भइरहेका अन्तर्राष्ट्रिय विमानहरू सञ्चालन गर्नको लागि सिधै चिनबाट चाइनिज एयरलाइन्सहरूको फ्लाइट ओपन हुन्छ भने त्यसतर्फ प्रधानमन्त्रीको भ्रमणमा यो ठोस कुरा उठोस् बिहारआईमा सही गरिसकेपछि त्यसलाई त्यत्तिकै थन्काएर राख्नु उपयुक्त हुँदैन नेपालको लागि आर्थिक रूपले फलदायी हुने महत्त्वपूर्ण योजनाहरू छन् भने बिहारआईका त्यो योजनाहरूलाई कार्यान्वयनमा अगाडि बढाउनुपर्छ र मूल कुरा हामीलाई उद्योग पनि चाहिएको छ त्यसैले चिनिया पुँजी र चिनिया प्रविधि चिनिया पुँजी र प्रविधि नेपालमा ल्याउन नेपालमा लगानी बढाउनको लागि पनि प्रधानमन्त्रीबाट ठोस पहल होस् र यी विषयहरूमा उहाँका एजेन्डा के के छन् बाहिर अखबारमा आएको छन् विभिन्न अखबारमा तर ती विषयहरूमा ठोस ढङ्गले यो संसदभित्र छलफल होस् र उहाँ सिङ्गो यो संसद र नेपाली जनताको विश्वास लिएर चिन भ्रमणमा जानुहोस् र उहाँको चिन भ्रमणलाई फलदायी बनाउन सक्नुहोस् भन्ने सांसद एवं प्रतिनिधि सभा सदस्य माननीय दीपक बोहराज्यूको तर्फबाट बोल्दैछु सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु संसारको शान्ति क्षेत्र भनेर चिनिने लुम्बिनी र विश्वका साठी करोडभन्दा बढी बुद्ध धर्मावलम्बीको आस्था केन्द्र भगवान् गौतम बुद्धको वासस्थान लुम्बिनी आज सन् उन्नाइस सय सडसठीको सडसठीको अप्रिलमा तत्कालीन राजा महेन्द्र र संयुक्त राष्ट्रसङ्घका महासचिव बिचमा एउटा लुम्बिनी ऐतिहासिक क्षेत्र विकास गुरु योजना तय भयो तर त्यो गुरुयोजना आज अल्पत्र र अवस्थित छ सुन्दैछौँ लुम्बिनी जस्तो पवित्र स्थलमा समेत अनियमितता भ्रष्टाचार र नीतिवश आर्थिक हिनामिना भइरहेको छ त्यसले तत्काल छानबिन गरी कारवाही गरियोस् म सरकार सक्षम यो अनुरोध र अपिल गर्न चाहन्छु साथसाथै सम्माननीय सभामुख मार्फत प्रधानमन्त्री र सरकारलाई प्रसन्न गर्न चाहन्छु आज अन्तर्राष्ट्रिय निर्देशन समिति कथा छ त्यो समितिले कहाँ र कुन देशमा लुम्बिनीको विकास गरिरहेको छ समितिले कहाँ र कहिले कुन देशसँग लुम्बिनीका विकासका लागि पहल गर्यो यसको जवाफ चाहिन्छ र संस्कृति तथा नागरिक उड्डयन पर्यटन मन्त्रीले पछिल्लो सदनमा यसको जवाफ हामी माग्दछौँ र सम्माननीय सभामुख महोदय गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुचारू हुन्छ भनेर निजी क्षेत्रका मान्छेले पैँसठी अर्ब र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका लागि बयालिस अर्ब रुपियाँ राज्यको खर्च भयो अहिलेसम्म पनि पन्ध्र महिना भइसक्दा पनि सुचारु भएको अहिलेसम्म पनि एउटा प्लेन राम्रोसँग चल्न सकेको छैन के कारणले यसको रोकियो यसको जवाफ माग्छौँ हामी र सम्माननीय सभाबुङ महोदय उन्नाइस सय अठहत्तरमा जापानी वास्तुकला प्राध्यापक डाक्टर टङ्गलले तयार पारेको लुम्बिनी विकास गुरु योजना पैँतालिस वर्ष बितिसक्दा पनि अहिले पनि अपुरो छ अधुरो छ यो किन अगाडि बढाइएन यसको जवाब माग्छौँ र लुम्बिनीलाई कङ्क्रिटको सहर बनाउन खोजिएको छ यो कार्य तत्काल रोक्नका लागि सरकार सक्षम हामी माग गर्दछौँ बेहलिया बुटल व्यापारिक मार्ग छलेनको सडक दस वर्ष भइसक्दा पनि सडकको नाम अझै काम बाँकी छ यसको पुरा गर्न चाहन्छौँ भैरवा विशेष आर्थिक क्षेत्र सेचमा अरबौँ लगानी भयो यसको अगाडि बढाउन चाहन्छौँ र मिटर ब्याजका पीडितहरू अहिले पनि त्यहाँ आन्दोलन छन् तिनीहरूलाई तपाईँको तत्काल क्षतिपूर्ति दिन अपिल गर्दछौँ त्यस्तै अहिले मकवानपुर थाक दशकी रोजिसा ने गोपालीको मृत्यु भयो धेरैले भन्नुभयो अस्पताल अस्पताल म उदाहरण दिन चाहन्छु वीर अस्पताल उन्नाइस सय सडतालिस त्रिवी शिक्षण अस्पताल दुई हजार अडतिस त्रिचन्द्र सैनिक अस्पताल उन्नाइस सय बयासी पाटन अस्पताल छन् उन्नाइस सय बयासी बिपी कोइराला स्वास्थ्य विज्ञान पठाइ उन्नाइस सय त्रियानब्बे र मेची अञ्चल अस्पताल दुई हजार पैँतालिस भेरी अञ्चल अस्पताल दुई हजार बाइस मध्य मध्यपश्चिमाञ्चल अस्पताल दुई हजार बैसठीमा स्थापना भए गणतन्त्र आएदेखि एउटा पनि सरकारी अस्पताल बनेको छैन अस्पताल नबनाउने अनि संसदमा आएर खुर्लिएर हुँदैन अस्पताल बनाऊ त्यसपछि मात्र त्यसलाई विकास गर्न सकिन्छ र अर्को कुरा सरकारलाई भन्न चाहन्छु अराजकता अराजकता भन्नुभयो मैले एउटा बिरालोले भन्ने गरेको थियो अरे दुधको साँची म बिरालो आफै अराजकताको प्रकाष्ठ सरकार आफै हो र सरकारले जसरी दुधको साँची बिरालो छ त्यस्तै गरेर सरकारले अराजकता आफै गरिरहेछ सम्माननीय प्रधानमन्त्री जस्तो मान्छे सडकमा आन्दोलन गर्छौँ मान्छे उतार्छौँ भनेर भाषण गर्नुहुन्छ त्यो भएर सम्माननीय प्रधानमन्त्रीलाई यहाँबाट जवाफ दिनुपर्छ यस्ता अराजक गतिविधि प्रधानमन्त्रीले गर्न पाइँदैन यति भन्दा बिदा हुन्छौँ हस् धन्यवाद सम्मान सहित हामी सबैको तर्फबाट उहाँको चिर शान्तिको कामनासहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र यो दुःखद घडीमा उहाँको परिवारलाई उहाँको परिवारलाई धैर्य धारण गर्न सक्ने शक्ति प्राप्त होस् भनी भगवान्सँग कामना गर्दछु त्यसै गरी हिजो दिन दाहाडै नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि सार्वजनिक कार्यक्रममा सार्वजनिक कार्यक्रममा खुकुरी प्रहार गरिएकोमा म र मेरो पार्टी पार्टीको तर्फबाट घोर भत्सना गर्दछु कुनै <laughs> पनि बाहनामा अपराधले कुनै पनि बाहनामा उन्मुक्ति पाउनु हुँदैन र त्यस्ता अपराधीलाई कानुनी कटकरामा उभ्याएर विधि र कानुनी शासनको अनुभूति जनतालाई दिनको लागि म सरकारसँग अनुरोध गर्दछु सम्माननीय सभामुख महोदय आज सयौँ र हजारौँ पटक दोहोऱ्याएको र पटक पटक दोहोऱ्याउन बाध्य पारिएको विषय नै आज म पनि दोहोऱ्याउँदैछु फेरि पनि विषय दोहोऱ्याउनु पर्दा मलाई समयको बर्बादी गरे जस्तो अनुभव भइरहेको छ तर बाध्यता छ किन गलत भयो खोजी गरौँ र सुधार गरौँ पर्छ राज्य सञ्चालन प्रणालीमा रहेका जिम्मेवार भनिएका नै अदूर दृष्टिसहित भ्रष्ट र निकम्मा भएका कारण आज हाम्रो राजधानी सहर अव्यवस्थित तीव्र सहरी बस्ती विकासले प्रत्येक दिन झनै कुरूप बन्दैछ यसलाई सुन्दर बनाउन कति खोलानालाई खोल्नुपर्ने हो कति मानिसलाई विस्थापित हुनुपर्ने हो कति लगानी चाहिने हो भनी साध्य छैन तर हामीले यसबारेमा सिक्नुपर्ने पाठ चाहिँ सहजै भन्न सकिन्छ राजधानीभित्रका नयाँ बस्ती हुन् वा देशका अन्य सहरका बस्ती विस्तार हुन बाँकी क्षेत्र हुन् सहरमा हुनुपर्ने न्यूनतम पूर्वाधारसहितको व्यवस्थित सहरी विस्तार योजनाको जिम्मा कसको हो कार्यान्वयन गर्ने जिम्मा कसको हो संस्कृति सम्पदा र परम्परासहित झल्किने गरी विपचित सहरी विकासको योजना द्रुत गतिमा अगाडि बढाउन ढिला भएन र म सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु एउटा उदाहरण भन्छु सरकारले राजकुलोको दुवैतिर रा चार चार मिटर र अरू खोलाहरूमा छ मिटर दस मिटर बाह्र मिटर छोड्नुपर्ने मापदण्ड बनायो त्यस्तै ते मनोहरा बागमती र विष्णुमती खोलाको दुवैतिर बिस बिस मिटर मापदण्ड कायम गर्ने निर्णय पनि भयो नेपाल सरकार दुई हजार चौसठीको परिचेद दुईको प्रकरण नम्बर एघार र सोही परिच्छेदको प्रकरण नम्बर छ पोइन्ट दुईको देखाएको एक र दुईमा मन्त्री परिषदबाट निर्णय भई यो सबै लागू गरिएको थियो तर स्वयं सरकारकै संयन्त्र स्वीकृति र मापदण्ड बनेका जग्गा एकीकरण एक आयोजना तथा अन्य यस्ता आयोजनाले सो मापदण्ड लगा सो मापदण्ड लत्याउँदै खोला मिचेर गायब नै बनाउनेसम्मको हरकत गरेको देखियो सरकारलाई चाहिँ कानुन नलाग्ने अनि त्यही कानुन जनतालाई मात्र लाग्नुपर्ने मापदण्ड मिचियो भनेर नागरिकको घर संरचना संरचना खोजिन्छ भने सरकारी संयन्त्रका लागि मापदण्ड मिचिएर काम गर्ने र निर्णय गर्नेहरू चाहिँ निर्णय गरे गर्नेहरूको चाहिँ केही नखोज्ने तिनलाई सजाय नहुने सभामुख महोदय आज र अहिले नै मेरो निर्वाचन क्षेत्र काठमाडौँ साथमा रहेका कमेरे खोला रुद्रमती खोला नगिनी खोला ठुलो खोला घुवाङ खोलासहित विष्णुमती खोलामा तय गरेको मापदण्ड कडाइका साथ लागु गरी करिडोर निर्माण ढल व्यवस्थापन र सौन्दर्यीकरणसहितको विकास निर्माणका कार्यलाई गति दिन जिम्मेवार सबै निकायसँग सङ्घीय सरकार समन्वय संग, सँगै सरकारले संग समन्वय र हातेमालो नगर्ने हो भने सामाखुसी र कपनकै नियति यहाँका जनताले पनि दोहोऱ्याउनु पर्ने पन अवस्था देखिन्छ खोला पुरेर पाइपमा खोला बगाउनेको चलखेलमा परेर कुनै न कुनै दिन नागरिकले थाकथलो गुमाउनु पर्ने अवस्था सिर्जना हुन्छ त्यो गलतलाई सही बनाउन फेरि राज्यकै खर्च दोहन हुने हो त्यो अवस्थाको जिम्मेवार को हुने भनेर सभामुखमा सरकारलाई सोध्न चाहन्छु समयमा नै आफैले तय गरेको मापदण्ड लागू गर्न सक्दैनौँ र त्यो व्यावहारिक रूपमा सम्भव छैन भने त्यस्ता मापदण्ड खारेज गर सरकार तर जनतालाई तिम्रो अकर्मण्यताको कारणले थप पीडा नदेऊ सरकारका आफ्ना निकायले नै कर समेत असुल गरेर मापदण्ड विपरीत निर्माण स्वीकृति दिन कसरी सम्भव भयो के यो भ्रष्टाचारसँग जोडिँदैन जोडिन्छ भने भ्रसा भ्रष्टाचार गर्नेलाई कानुनी कटघडामा उभ्याऊ र तिनीहरूबाट क्षतिपूर्ति पनि भराएर पीडित जनतालाई न्याय दिन यस सम्मानित सदनमा सभामुख मार्फत सरकारलाई खबरदारीसहित आग्रह गर्दछु धन्यवाद